नमस्कार, म सुशील ढुङ्गाना। म चिरञ्जीवी ढुङ्गानी। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा हार्दिक स्वागत छ। यो कार्यक्रमलाई तपाईले इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँ र यसका 8वटै देशभरका स्टेसन मार्फत एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्ज इटहरीबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। यी दुई रेडियोको अनलाइन संस्करणबाट पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा संसारभरि यही समयमा हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज सुशील ढुङ्गानामा पनि तपाईले हामीलाई लगइन गरेर लाइभ हेर्न सक्नुहुनेछ। हजुर, आजको सन्दर्भ हामी बहुत महत्त्वपूर्ण उठाउँदैछौँ। निकै महत्त्वपूर्ण विषयमा आज हामी छलफल गर्छौँ। खास गरी गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासका कर्मचारीहरू, राजदूत लगायतका र त्यहाँ कार्यरत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका श्रम सहचारी तथा काउन्सिलर श्रमको भूमिका र नेपाली कामदारहरूले उहाँहरूसँग कसरी सहयोग लिने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। वैदेशिक रोजगारमा गएका नागरिकहरूलाई चाहिँ हाम्रो नेपाली राजदूतावासहरू छन्, विदेशमा विभिन्न देशमा छन्। ती देशमा रहेका नेपाली राजदूतावास र राजदूतावास मातहतका कन्सुलर श्रमहरू अथवा श्रम सहचारीहरूको भूमिका के हुनसक्छ र समग्रमा नेपाली राजदूतावासबाट नेपाली कामदारले कसरी लाभ लिन सक्छन्, यसको महत्त्व के हो आजको सन्दर्भमा? विशेष गरी त समस्यामा परेको अवस्थामा नै यो अभिभावकत्वको भूमिका दूतावासले कूटनीतिक नियोगहरूले निर्वाह गर्ने हो र त्यस्तो अवस्थामा चाहिँ कसरी सहयोग लिन सकिन्छ भन्ने विषयमा नै आज हामी छलफल गर्छौँ। र हामीले साउदी स्थित नेपाली राजदूत प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंहसँग पनि सम्बन्ध साध्ने प्रयत्न गरेका थियौँ। आज उहाँसँग हाम्रो सम्पर्क स्थापित हुन सकेको छैन। आगामी अङ्क चाहिँ हामीले हरेक राजदूतसँग प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयत्न गर्नेछौँ। ती अङ्कहरूमा चाहिँ तपाईँहरूले आफ्नो जिज्ञासा समस्या जे छन् त्यो सुनाएर समाधान पनि खोज्न सक्नुहुनेछ। हामी एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि बाँकी सन्दर्भमा जानेछौँ। श्रोताबिन, नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई तपाईँले अहिले प्रत्यक्ष रूपमा रेडियो नमस्ते एफएम 107.2 मेगाहर्ज र इमेज एफएम 97.9 मेगाहर्जको 8वटै स्टेसन मार्फत देशैभरि एकैसाथ सुनिरहनु भएको छ। यसकै अनलाइन संस्करणबाट तपाईँले संसारभरिबाट पनि हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज सुशील ढुङ्गानामा पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आजको विशेष सन्दर्भ हामीले राजदूतावास र राजदूतावास मातहतका श्रम सहचारी अथवा काउन्सिलर श्रम, विशेष गरी श्रमको विषय हेर्ने अधिकारीहरूको महत्त्व नेपाली कामदारलाई के हुन्छ? हजुर, नेपाली कामदारहरू बढी जाने मुलुक खाडीका 6वटा मुलुक, मलेसिया, दक्षिण कोरिया लगायतका मुलुकहरूमा त्यहाँ रहेका नेपाली दूतावासहरूमा समस्या परेका नागरिकहरूले चाहिँ कसरी सहयोग लिन सक्ने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। सरकारको तथ्याङ्क अनुसार अहिले यति बेलासम्ममा 52 लाख पटकभन्दा बढी अन्तिम श्रम स्वीकृति दिएको छ। तर 52 लाख पटकको अन्तिम श्रम स्वीकृति चाहिँ नागरिकहरूको प्रत्यक्ष सङ्ख्या होइन, एकै नागरिकमा पनि यो सङ्ख्या दोहोरिन सक्छ। यद्यपि गन्तव्य देशहरूको अध्यागमन विभागले दिएको सूचनाअनुसार अथवा त्यहाँको परराष्ट्र विभागले दिएको सूचनाअनुसार चाहिँ करिब 25 लाख नागरिकहरू मध्यपूर्व र मलेसियामा कार्यरत रहेको अनुमान छ। अनुमान भन्दा पनि प्रष्ट विवरण हो। यो चाहिँ त्यहाँको तथ्याङ्क हो। तर नेपाल सरकारसँग चाहिँ यथेष्ट जानकारी यसको छैन। यसैलाई आधार मान्दाखेरि पनि चिरञ्जीवी, अहिले हामीसँग विशेष गरी सबैभन्दा ठुलो गन्तव्य राष्ट्र भनेको मलेसिया, त्यस पछाडि युएई, साउदी अरब, कतार, कुवेत, बहराइन र ओमानै हुन्। त्यस पछाडि दक्षिण कोरिया र इजरायल अनि जापान र युरोपेली मुलुकहरूमा केही सङ्ख्यामा हाम्रा नागरिकहरू कार्यरत छन्। यद्यपि ती देशहरूमा खासै त्यत्रो ठुलो समस्या छैन। जो मध्यपूर्व र मलेसिया बाहेकको कुरा गरिरहेको छु मैले, मलेसिया र मध्यपूर्वका साउदी अरब, कतार, दुबई, युएई, कुवेत, बहराइन र ओमानमा चाहिँ हाम्रो राजदूतावासहरू पनि छ। इजरायल र दक्षिण कोरिया लगायतका देशहरूमा पनि छ। तर म अहिले विशेष गरी तपाईँलाई यही 7वटा देशको विषयमा केन्द्रित भएर कुरा गरिरहेको छु। ती देशमा हाम्रो राजदूतावास, महामहिम राजदूतज्यूहरू है, त्यस पछाडि श्रम सम्बन्धीका विषयहरू हेर्ने र कामदारहरूलाई परेको समस्याहरूको विषयमा सम्बोधन गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने सहचारीहरू पनि कार्यरत हुनुहुन्छ। हजुर, कोही श्रम सहचारी, कोही चाहिँ काउन्सिलर श्रम हुनुहुन्छ, उहाँहरू उपसचिव तहसम्मको अधिकारी हुनुहुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ नियुक्ति गर्छ र परराष्ट्र र श्रम मन्त्रालयको 2टा कर्मचारी हुन्छन् त्यहाँ, र श्रम मन्त्रालय मातहतका कर्मचारी चाहिँ काउन्सिलर श्रम र श्रम सहचारी हुन्।
र यी नागरिकहरूले चाहिँ हाम्रो विदेशमा रहेका नागरिकहरूको प्रत्यक्ष समस्याहरू जस्तो समस्या आइपरे हुन्छ कम्पनीको तर्फबाट कामदारलाई परेको समस्या गुनासो अथवा कुनै पनि प्रब्लमको विषयमा उनीहरूले चाहिँ एड्रेस गर्ने अथवा सुनवाई गर्ने सहयोग गर्ने गर्दछन्। सुशील सर, विशेष गरी 8वटा मुलुकमा नेपाल सरकारले श्रम सहचारी तथा काउन्सिलर श्रम नियुक्त गरेर छ। खाडीको 6वटा मुलुक युएई, साउदी अरब, कतार, बहराइन, ओमन, कुवेत र मलेसिया र दक्षिण कोरिया गरेर 8वटा मुलुकमा 12 जना काउन्सिलर श्रम र श्रम सहचारी गरेर 12 जना चाहिँ नियुक्ति गर्ने रहेछ र यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उहाँलाई नियुक्ति गर्नेछ। हो, अब यी नागरिकहरू हामी सबैले बुझ्नु जरुरी छ। विदेशमा हाम्रो कोही न कोही रहनु भएको छ, विदेशमा कुनै पनि समस्यामा परिरहनु भएको छ, तर राजदूतावासको सम्पर्क जानकारी छैन अथवा काउन्सिलर श्रमै चाहिन्छ अथवा श्रम सहचारीको नम्बरै चाहिन्छ, त्यो होइन। तपाईले अहिले अनलाइन मार्फतबाट, इन्टरनेट मार्फतबाट, गुगलबाट तपाईले चाहिँ त्यहाँको हाम्रो नेपाली राजदूतावासहरूको वेबसाइट, फोन नम्बर, इमेल एड्रेस जे पनि पर्याप्त रूपमा पाउन सक्नुहुन्छ। हरेकको हातमा मोबाइल छ, इन्टरनेट छ, हैन? वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभागका वेबसाइटहरूमा पनि यस विषयमा जानकारी राखिएको हुन्छ। परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग लगायतको वेबसाइटमा पनि हाम्रो राजदूतावास र राजदूतावास मातहतमा रहेका कर्मचारीहरूको नाम, उनीहरूको पद, नम्बर सबै कुराहरू हुन्छन्। तपाईहरूले उहाँहरूसँग सम्पर्क साध्नलाई विभिन्न माध्यम छ। विशेष गरी श्रम सहचारी र काउन्सिलर श्रम जसलाई चाहिँ वैदेशिक रोजगारमा रहेका नागरिकहरूका समस्याहरू नै हेर्नको लागि उहाँहरू नियुक्त गरिएका हुन्छ र उहाँहरूको मोबाइल नम्बर चाहिँ ती वेबसाइटहरूमा दिएको हुन्छ। र श्रोता, तपाईँहरूले बुझिरहनु भएको छ, तपाईँको आफन्त कोही वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा समस्यामा हुनुहुन्छ, वैदेशिक रोजगारमा गएर सकुशल हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्न भने पनि तपाईँहरूलाई कुनै न कुनै दिन उहाँहरूको सहयोगको आवश्यकता पर्न सक्छ। त्यसैले तपाईँहरूले त्यहाँ रहेका राजदूतावास, राजदूत मातहतमा रहेका कर्मचारीहरू, श्रम सहचारी, काउन्सिलर श्रम लगायतका कर्मचारीहरूको फोन नम्बर, इमेल एड्रेस चाहिँ अहिले नै हामीलाई सुन्दै गर्दाखेरिको केही समय पछाडि नै आफूले खोजी गरेर सुरक्षित राख्नुहोस्। तपाईहरूलाई कुनै पनि बेला आवश्यक पर्न सक्छ। यदि तपाईँहरूले ती सबै कुराहरूमा सहयोग जुट्न सक्ने अवस्था भएन, तपाईँहरूको कुरा सुनवाई भएन, तपाईँहरूले भनेको गुनासो अथवा समस्याको बारेमा उनीहरूले कुरा सुनिदिएनन् भने हाम्रो हेल्प डेस्क नम्बर त छँदैछ 9841 1074 9841 1074 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यो नम्बर हाम्रो सुरक्षित वैदेशिक रोजगारको हेल्प डेस्क नम्बर हो। यो तपाईँको सहयोगको लागि राखिएको नम्बर हो। यो नम्बरमा तपाईँहरूले कुनै पनि समस्या वा जिज्ञासा वा त्यसका समाधान र निराकरणको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। याद गर्नुहोस् 9841 1074 98। श्रोता, हामी फेरि एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि आउनेछौँ। श्रोता नमस्ते, एफएम 107.2 मेगाहर्ज इटरी र इमेज एफएम 97.9 मेगाहर्जको स्टेसन र यसका सब स्टेसनहरू मार्फतबाट हामी एकैसाथ तपाईँहरूको प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो फेसबुक पेज सुशील ढुङ्गानामा पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ र अनलाइन रेडियो संस्करणमा पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा संसारभरिबाट सुनिरहनु भएको छ। आजको सन्दर्भमा हामीले वैदेशिक रोजगारमा रहेका नागरिकहरूले राजदूतावास र राजदूतावास मातहतका कर्मचारीहरूबाट अथवा श्रम सहचारी, काउन्सिलर श्रमहरूबाट के कस्तो सहयोग लिन सक्छन् भन्ने विषयमा कुरा गरिरहेछौँ र यसको महत्त्व के छ भन्ने कुरा पनि हामीले दिइरहेछौँ। तपाईँहरूले बुझ्न जरुरी छ, वैदेशिक रोजगारमा रहेका नागरिकहरूको लागि नै हो हाम्रो राजदूतावासको विशेष महत्त्व। खास गरी मलेसिया, मध्यपूर्वका विभिन्न देशहरू जस्तै साउदी, कतार, दुबई, कुवेत, बहराइन, ओमानमा नेपाल सरकारको अन्य वैदेशिक सम्बन्ध खासै छैन, व्यापारिक सम्बन्ध छैन। त्यहाँ रहेका हाम्रो राजदूतावासको मुख्य भूमिका नै नेपाली कामदारहरूको सुरक्षा र हितको लागि समर्पित भएर काम गर्नु हो। उनीहरूलाई परेको समस्याको सुनवाई गर्ने, निराकरण गर्ने र नेपाल सरकारलाई त्यसको बारेमा अपडेट गराउने हो, हैन? त्यसैले उनीहरूको भूमिका नै तपाईँहरूको लागि, तपाईँहरूकै नुन खाएर उनीहरू त्यहाँ बसेका छन्। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। हामीले दिएको कर खाएर करको चाहिँ दायरामा बसेर हामीले नेपाल सरकारको चाहिँ निर्देशन मान्ने गरी उनीहरू त्यहाँ गएर काम गरिरहेछन्। तपाईँहरूकै लागि उनीहरू त्यहाँ बसेनन्, तपाईँहरूको लागि काम गर्न खोजेनन्, चाहेनन् भनेदेखि त्यसको विषयमा उजुरी गर्ने निकाय पनि छ। तर याद गर्नुहोस्, वैदेशिक रोजगारको क्रममा रहनुहुने तपाईँ लाखौँ नागरिकहरू खास गरी विभिन्न गन्तव्य देशहरूमा अथवा समस्याग्रस्त देशहरूमा, जो साउदीमा हुनुहुन्छ, जो कतार, मलेसिया, दुबई, कुवेत, बहराइन, ओमानहरू जस्तो देशहरूमा हुनुहुन्छ, सङ्कटग्रस्त देशहरूमा हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूसँग सहयोग लिन पाउनुहुन्छ, लिनुपर्छ। र यदि दिन नचाहेको अवस्थामा चाहिँ तपाईँहरूले यसको गुनासो र त्यसको समाधान पनि खोज्न सक्नुहुन्छ। हजुर, त्यसैले याद गर्नुहोस् श्रोताहरू, मलेसिया, साउदी, दुबई, कतार जस्ता देशहरू अत्यन्तै जटिल प्रकृतिका कामदारको चाहिँ समस्याहरू भोगिरहेका देशहरू हुन्।
वैदेशिक रोजगारीका क्रममा कामदारहरूलाई के कस्ता समस्याहरू पर्ने गर्छन् भन्ने विषयमा चाहिँ हामीले यसअघिका कार्यक्रमहरूमा भनेका थियौँ। करार बमोजिमको तलब नपाउने, अल्पत्र पर्ने, विभिन्न किसिमका समस्याहरू चाहिँ त्यस्ता वैदेशिक रोजगारमा रहेका नागरिकहरूलाई पर्न सक्छ र ती समस्याहरू परेको खण्डमा त्यहाँ रहेका दूतावासका कर्मचारीहरू, श्रम सहचारीहरू सँग सम्पर्क गरेर यहाँहरूले चाहिँ त्यो आफ्नो परेको समस्याहरू समाधान गर्न सक्नुहुन्छ। अन्य अधिकारीहरू पनि छन् चिरञ्जीवी, त्यहाँ श्रम सहचारी, काउन्सिलर श्रम र राजदूतको मात्रै भूमिका हुँदैन। राजदूतावास मातहतका सबै कर्मचारीहरूको कामै वैदेशिक रोजगारमा रहेका नागरिकहरूको सुरक्षा र हितको लागि समर्पित भएर काम गर्नु हो। त्यसो त विभिन्न सामाजिक संस्थाहरू पनि त्यहाँ खोलेका छन्, उनीहरूले पनि सहयोग गर्दै आएका छन्। उनीहरूको चाहिँ सहानुभूति सहयोग हो, यिनीहरूको चाहिँ कर्तव्य हो। हजुर, यो उनीहरूको कर्तव्य र दायित्वभित्र पर्छ कि कामदारहरूलाई परेका कुनै पनि समस्याको विषयमा उनीहरूले समाधान दिउन्, जिज्ञासा अथवा समस्याको सहजीकरण गरिदिउन्। यो उनीहरूको दायित्व र जिम्मेवारी हो। यसैको लागि नेपाल सरकारले पठाएको छ। त्यसैले तपाईँहरूले भुल्नु हुँदैन। र तपाईँहरूले एउटा जानकारी पनि के लिनुपर्छ भने राजदूतावास हाम्रो सबै देशमा भए पनि विभिन्न स्टेटमा छरिएर रहनुभएका हामी नेपालीहरू छौँ। जस्तै साउदी अरब हाम्रो नेपालभन्दा 17 गुणा ठुलो छ, मलेसिया 3.5 गुणा ठुलो छ, दुबई 2.5 गुणा ठुलो छ होइन। भनेपछि यी देशहरूमा सबै स्टेटमा छरिएर रहेका नागरिकहरूको माझ पुग्नलाई हाम्रो राजदूतावास पर्याप्त छैन। कतिपय ठाउँमा महावाणिज्य दूतावास छन्। जस्तो साउदीमै पनि रियादमा दूतावास छ भने जेद्दा र दमाममा चाहिँ महावाणिज्य दूतावास छ र जेद्दामा हाम्रो श्रम सहचारी रहने व्यवस्था छ। त्यहाँ अहिले राजु कुँवर हुनुहुन्छ। त्यस्तै युएमा पनि हाम्रा श्रम सहचारी काउन्सिलर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, सबै देशहरूमा हुनुहुन्छ। तपाईँहरूलाई जहाँ समस्या परेको छ ती देशमा काउन्सिलर श्रम हुनुहुन्छ। यदि काउन्सिलर श्रम अथवा काउन्सिलर सम्बन्धीका विषय, श्रम सम्बन्धीका विषय हेर्ने अधिकारी नभए सिधै राजदूतसँग तपाईँले आफ्नो पहुँच बढाएर समस्याको समाधान खोज्न सक्नुहुन्छ। हजुर, जानकारीको लागि साउदी अरबमा अम्बिका प्रसाद अधिकारी हुनुहुन्छ, युएईमा मोतिराम भुसाल, मलेसियामा सलमाया रम्तेल, सम्भवतः बद्री कार्की सलमाया रम्तेल हुनुहुन्छ, लगायत धेरै कर्मचारीहरू हुनुहुन्छ। तपाईँहरूलाई हामीले सबैको नाम दिइरहनु परेन। तपाईँले वेबसाइट पनि सर्च गर्नुहोस्, गुगल मार्फत हाम्रो राजदूतावासहरूको वेबसाइटबाट पनि खोजी गर्नुहोस्। तपाईँहरूलाई खोज्न अत्यन्तै सजिलो छ। तर तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूलाई परेकै समस्याको समाधान खोज्न उहाँहरू त्यहाँ हुनुहुन्छ। तपाईँहरूले चाहिँ समस्या परेको भए जुनसुकै समस्या 100% विदेशमा रहेका समस्याको भागीदार उहाँहरू पनि बन्नुपर्छ। समस्याको समाधान खोज्न उहाँहरू पनि लाग्नुपर्छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 68 मा चाहिँ त्यो व्यवस्था रहेछ। एउटा गम्भीर विषय छ चिरञ्जीवी, म त्यसको विषयमा एउटा छोटो ब्रेक पछाडि जोड्नेछु। खास गरी एउटा जो इराक, अफगानिस्तान, किर्गिस्तान होइन, लिबिया जस्ता युद्धग्रस्त र द्वन्द्वग्रस्त देशहरूमा हाम्रो नागरिक कुनै नेपाल सरकारले प्रतिबन्ध लगाएको जस्तै इराक, लिबिया लगायतका मुलुक, अफगानिस्तानको पनि ग्रिन जोनमा मात्रै पाइन्छ। अनि इराक, लिबिया त प्रतिबन्धितै छ होइन। किर्गिस्तानहरू जस्तो देशहरू पनि अहिलेसम्म नेपाल सरकारले श्रम स्वीकृतिको लागि खोलेको छैन। तर त्यस्ता मुलुकमा विभिन्न माध्यमबाट चाहिँ नेपाली कामदारहरू पुगिरहेका र अप्ठ्यारो परेको, समस्या परेको अलिअलिको सङ्ख्यामा होइन चिरञ्जीवी, हजारौँको सङ्ख्यामा त्यहाँ छन्। खास गरी अझ विशेष रूपमा हेर्ने भने महिलाहरू विभिन्न प्रलोभनमा पाएर इराक र अफगानिस्तान, किर्गिस्तान जस्ता देशहरूमा त महिलाहरूको सङ्ख्या अत्यन्तै ठुलो छ। यो जानी आत्महत्या गर्न खोजेको तपाईँको हामी सुन्छौँ नि, एउटा उखान छ नि, ताबाबाट झरेर भुम्रोमा भने जस्तै हो। नेपालमा रोजगारी भएन, समस्या भयो, घर चलाउन चाहिँ विदेश जान्छु भनेर जाँदाखेरि उहाँ चाहिँ झन् ठुलो समस्यामा फस्ने स्थिति छ। यी देशमा चाहिँ हाम्रो राजदूतावास पनि छैन र तपाईँलाई समस्या पऱ्यो भने तपाईँ जटिल समस्यामा फस्नुहुन्छ। तपाईँले न्याय पाउने त कुरै छोडिदिनुहोस्, तपाईँको उद्धार पनि हुन सक्दैन। एकदमै यो कारण चाहिँ तपाईँ अत्यन्तै जोखिममा हुनुहुन्छ। यस्तो देशमा चाहिँ तपाईँ चाहेर पनि नजानुहोस्, कसैको लालच र प्रलोभनमा फसेर पनि नजानुहोस्। हामी एउटा ब्रेक पछाडि फेरि जोडिनेछौँ। श्रोता, तपाईँलाई अहिले हामी नेपाल टेलिकमको प्रायोजनमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार मार्फत प्रत्यक्ष प्रसारणमा हाम्रो चाहिँ आवाज सुनाइरहेका छौँ। वैदेशिक रोजगारको क्रममा गन्तव्य देशमा रहेका राजदूतावास र त्यहाँ मातहतका कर्मचारीहरूको भूमिका के हुनसक्छ र तिनीहरू तपाईँहरूको लागि कति आवश्यक छन् भन्ने कुरा अहिले हामीले प्रस्ट्याइरहेका छौँ। केही जरुरी विषय अरू पनि हुनसक्छ श्रोता, जस्तो कि तपाईँ राजदूतावासको एक्सेसमा हुनुहुन्न अथवा पहुँचभन्दा अलिक पर हुनुहुन्छ। जस्तै साउदी 17 गुणा ठुलो छ, जहाँ रियाद, जेद्दा र दमाममा मात्रै
हाम्रो राजदूतावास छ। राजदूतावास नेपाल सरकारको आधिकारिक प्रतिनिधित्व गर्ने एउटा मात्रै संस्था हो। अर्थात् तपाईँको लागि नेपाल सरकार, नेपाल देश, नेपाल कानुन जे भने पनि हुन्छ, अभिभावक भने पनि भयो, जे भने पनि भयो। नेपाल सरकारको प्रतिनिधित्व गर्ने अभिभावक भनेको नेपाली राजदूतावास मात्रै हो अथवा महावाणिज्य दूतावास त्यस अन्तर्गतको कार्यालयहरू मात्रै हुन्। त्यसैले ती देशहरूबाट सहयोग पाउने र ती ठाउँहरूबाट सहयोग पाउने कतिपय अवस्थामा सम्भावना कम पनि रहन्छ। एकदमै मलेसियामा क्वालालम्पुरमा छ हैन, त्यत्रो ठुलो क्षेत्रमा, साउदीमा तीन ठाउँमा मात्रै छ, राजधानीमा छ, युएईमा अबुधाबीमा। तर साउदी चाहिँ क्षेत्रफल धेरै ठुलो क्षेत्रफल भएको कारणले गर्दाखेरि अब जेद्दा र दमाममा महावाणिज्य दूतावास छ। अब साउदीकै कुरामा हेर्ने हो भने महावाणिज्य दूतावासको क्षेत्रफलमा पनि करिब 1000 देखि 2000 किलोमिटरको दूरीमा हाम्रो नेपालीहरू कार्यरत छन्। अब त्यहाँ पुगेर राजदूतावासमा कसरी गुनासो गर्ने भन्ने कुरा पनि एउटा समस्या हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले इमेल मार्फत, फोन मार्फत पनि गर्न सक्नुहुन्छ। यदि फोन र इमेल मार्फत तपाईँले गर्न सक्नु भएन भने नेपालमा वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रबन्धन बोर्ड, कन्सुलर सेवा विभाग, परराष्ट्र मन्त्रालय जस्ता निकायहरू पनि छन् जहाँ तपाईँले आफन्त मार्फत आफ्नो गुनासो, जिज्ञासा, समस्याको बारेमा उजुरी गर्न सक्नुहुन्छ र यहाँबाट उनीहरूलाई फेरि तपाईँको समस्या सम्बोधन गराउनलाई निर्देशन दिएको हुन्छ। त्यसैले तपाईँले राजदूतावासको एक्सेसमा आउन नसक्ने अवस्था भएको खण्डमा पनि आत्तिनु पर्दैन। तपाईँको आफन्त मार्फत नेपालमा भएका यस्ता निकायहरू मार्फतबाट पनि सहयोग पाउन सक्नुहुन्छ। यहाँ तपाईँको आफन्त नै पनि चाहिँदैन, साथीभाइ अथवा इष्टमित्र अथवा पीडितै आउनु पर्दैन, कोही कसै मार्फतबाट पनि उजुरी गर्न सक्ने अवस्था छ। हामीले यस अगाडि पनि पटक पटक भनेका छौँ। 100% तपाईँको समस्यामा वैदेशिक रोजगार गन्तव्य देशमा रहेका हाम्रा राजदूतावास र विशेष गरी हामीले अघिदेखि भन्दै आएको छौँ, विशेष गरी राजदूतावासमा कार्यरत कर्मचारी, श्रम सहचारी र काउन्सिलर श्रम, उनीहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिकाबाट फाइदा उठाउनलाई नबिर्सिनुहोस्। हजुर, यो वैदेशिक रोजगार ऐन 2064 मा चाहिँ के उल्लेख गरेको छ भने श्रम सहचारी तथा काउन्सिलरहरूले नेपाली कामदार रहेका मुलुकको श्रम तथा रोजगारको स्थिति, अध्यागमन सम्बन्धी जानकारी तथा त्यस कामदारको हित संरक्षणार्थ चालेका कदमबारे नेपाल सरकारलाई जानकारी गराउने, त्यस्तै कामदार, रोजगारदाता संस्था वा मेन पावर बीच कुनै विवाद उत्पन्न भएमा समस्या समाधान गर्न सहयोग गर्ने, वैदेशिक रोजगारको क्रममा अल्पत्र अवस्थामा परेका कामदारहरूलाई स्वदेश फिर्ता गराउन आवश्यक व्यवस्था गर्ने लगायतका जिम्मेवारीहरू चाहिँ उहाँहरूले पाएको हुनुहुन्छ। हो, अब हामीले तपाईँलाई शब्दमा कतिपय कुरा तपाईँको समस्या सम्बोधन नभएको हुनसक्छ। हामीले भन्न खोजिरहेका छौँ कि 100% तपाईँको समस्या, हजुर, चाहे जे हुन्, तपाईँको पासपोर्ट छोडिएको, हराएको अथवा यौन शोषण, श्रम शोषण, चाहे जे हुन्, तपाईँको हरेक समस्यामा नेपाली राजदूतावास र राजदूतावास मातहतका कर्मचारीबाट तपाईँले सहायता लिन पाउनुहुन्छ। यो कुरा तपाईँहरूले भुल्नु भएन श्रोता। र यसको विषयमा जसरी तपाईँहरू आफ्नो चाहिँ सम्पर्कमा जान सक्नुहुन्छ त्यसरी जानुहोस्, फोनबाट जानुहोस्, इमेलबाट जानुहोस् अथवा आफन्त मार्फत जानुहोस्, जसरी जान सक्नुहुन्छ जानुहोस्, तर सहायता लिन कोसिस गर्नुहोस्। र आजैबाट हाम्रो कार्यक्रम सुन्नु र हेर्नु हुने श्रोता महानुभावबाट चाहिँ के भन्न चाहन्छौँ भने श्रम सहचारीहरूको मोबाइल नम्बर, फोन नम्बर वेबसाइटहरूमा उपलब्ध छ र त्यो यहाँहरूले चाहिँ नोट गर्नुहोस्, राख्नुहोस् र आवश्यक परेको बेलामा उहाँहरूसँग सहयोग लिनुहोस्। अहिले नै तपाईँहरूले सुनिरहनु भएको छ, यो कार्यक्रम हेरिरहनु भएको छ भनेदेखि अहिले नै तपाईँहरू यो काम चाहिँ नछुटाउनुहोस्। तपाईँको विदेशको साथी नै यिनै हुन्। हजुर, र केही सङ्घ संस्थाहरू पनि छन् जसले तपाईँलाई सहयोग चाहिँ गर्न सक्छन्, तर सामाजिक संस्थाहरू, तर कानुनी रूपमा तपाईँको विदेशमा पर्ने अप्ठ्याराका साथी यिनै हुन्। यो कार्यक्रम तपाईँले सुनिरहनु भएको अवस्थामा, हेरिरहनु भएको अवस्थामा नभुल्नुहोस्, उहाँहरूको नम्बर तुरन्त टिप्नुहोस्। निर्धारित समय सकिन लाग्यो, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। हामी अर्को अङ्क फेरि आगामी सोमबार 7:35 बजी लिएर आउनेछौँ। लाइभै हुनेछ। त्यतिखेरको लागि हामी द्वय चिरञ्जीवी नेउपाने, म सुशील ढुङ्गाना र हाम्रो प्रतिभा साथी विज्ञानलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।